सम्पूर्ण भ्युअर्सहरुलाई फेरि पनि हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा र आज पनि हामी चाहिँ यस भिडियोमा चाहिँ विशेष गरेर युट्युबसँग सम्बन्धित रहेर फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौं। उहाँलाई पुनः हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। धन्यवाद दृश्य दिप्शाली ज्यू। हजुर र फेरि पनि तपाईलाई धेरै चाहिँ म तपाईलाई धन्यवाद दिन्छु किनकि आफ्नो महत्त्वपूर्ण समयको बावजुद पनि तपाईले हाम्रो च्यानललाई धेरै कन्टेन्टहरु दिइसक्नु भएको छ र अन्तर्वार्ता दिइसक्नु भएको छ। र आजको यस भिडियोमा चाहिँ हामी विशेष गरेर इन्ड स्क्रिनको बारेमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला म तपाईलाई यहीँबाट प्रश्न गर्न चाहन्छु कि युट्युबमा चाहिँ इन्ड स्क्रिन भनेको चाहिँ के हो? धन्यवाद तपाईको यस च्यानल अन्तर्गत मेरो केही कुराहरु राख्ने मौका दिनुभएकोमा। र सम्पूर्ण नयाँ युट्युबर साथीहरुलाई हार्दिक स्वागत व्यक्त गर्दै म तपाईहरुलाई चाहिँ मसँग भएको केही एक्सपिरियन्स वाला ज्ञानहरु चाहिँ म तपाईहरुलाई यहाँ शेयर गर्न चाहन्छु। यदि तपाई भर्खरै नयाँ युट्युबर हुनुहुन्छ र युट्युबमा भिडियो अपलोड गरेर चाहिँ युट्युब च्यानललाई ग्रो गर्ने सोचमा हुनुहुन्छ र गर्दै हुनुहुन्छ भने युट्युब च्यानलमा भिडियो अपलोड गरिसकेपछि तपाईहरुले प्रत्येक भिडियो कन्टेन्टको लास्ट 20 सेकेन्डमा देखिने जुन एउटा भिडियो आइकन हुन्छ अथवा त्यसमा चाहिँ तपाईको लिंक राख्न सक्नुहुन्छ, च्यानलको सब्स्क्राइब बटन पनि राख्न सक्नुहुन्छ च्यानल आइकन सहितको, र त्यस्तै गरेर भिडियो पनि राख्न सक्नुहुन्छ। कमसेकम एउटादेखि बढीमा 3 वटासम्म भिडियोहरु पनि राख्न सक्नुहुन्छ। भ्युअर्सले तपाईको भिडियोमा प्ले गरिसकेपछि लास्ट 20 सेकेन्ड भित्र देखिने जुन आइकनहरु जुन नै तपाईको इन्ड स्क्रिन हो भनेर बुझ्नुपर्छ। भनेपछि चाहिँ यो तपाईको युट्युबले प्रोवाइड गरिरहेको फिचर छ इन्ड स्क्रिन। यसको युज गरेर चाहिँ युट्युब च्यानलहरुलाई ग्रो गर्नको लागि चाहिँ हैन यसले कतिको हेल्प गर्छ यसले? यहाँ पनि स्वयं आफै युट्युबर हुनुहुन्छ हैन? हजुर यहाँले पनि युज गरिराख्नु भएको छ र सायद सम्भवतः यो भिडियोमा पनि तपाईहरुले यो भिडियो प्ले भइसकेपछि योसँग सम्बन्धित अर्को एउटा भिडियो चाहिँ लास्ट 20 सेकेन्डमा भेट्न सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ जसले यो भिडियो हेरिराख्नु भएको छ उहाँहरु पनि तपाई स्वयं आफू पनि त्यो अर्को भिडियोमा जाने चान्सेस चाहिँ एकदमै धेरै हुन्छ। यदि यो भिडियो प्ले भइसकेपछि चाहिँ इन्ड स्क्रिन राखिएन भने यो भिडियोमा आउनुहुन्छ तपाई च्यानल पेज भित्र त जानुहुन्छ या जानुहुन्न त्यो थाहा छैन। कतिपय भ्युअर्सहरु जानुहुन्छ होला सायद कि बाँकी भिडियोहरु कस्तो छ यो च्यानलमा र यो च्यानल चाहिँ कस्तो खालको कन्टेन्टले भरिपूर्ण छ, मेरो लागि चाहिँ युजफुल छ छैन यो हेरेर तपाईहरु जानुहुन्छ होला कतिपय, र कतिपय चाहिँ भिडियो हेरिसकेपछि सिधै ब्याक हुनुहुन्छ र मैले कुन च्यानलबाट भिडियो हेरे भन्ने कुरा पनि कतिपय भ्युअर्सलाई थाहा नहुन सक्छ। त्यो कन्टेक्स्टमा भिडियोको अन्त्यसम्म एकदमै हेरेर पुग्नुहुन्छ भनेदेखि तपाईले पनि नेक्स्ट भिडियोमा जुन इन्ड स्क्रिनमा जुन हामीले सजेस्टेड गरेका छौं त्यो भिडियोमा चाहिँ तपाई पनि जाने चान्सेस हुन्छ। त्यस्तै गरेर तपाई यदि तपाई जानुहुन्छ भने त्यसरी नै तपाईको युट्युब च्यानलको भिडियोमा पनि अन्य भ्युअर्सहरु पनि जाने सम्भावना हुन्छ। यसले गर्दा भनेको चाहिँ तपाईको युट्युब च्यानलबाट चाहिँ तपाईको ट्राफिकहरुलाई चाहिँ फेरि रोलिङ ब्याक गर्न सक्नुहुन्छ, रिटर्निङ भ्युअरहरु ल्याउन सक्नुहुन्छ। त्यसैले भ्युज बढ्ने भयो। त्यसले गर्दा भनेको तपाईको अर्को च्यानल भित्र रहेको अर्को भिडियोमा जाने सम्भावना धेरै भएको कारणले गर्दा युट्युबलाई चाहिँ तपाईको ग्रो गर्नमा इन्ड स्क्रिनको ठूलो भूमिका हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर हामीले पनि यो युज गरिरहेको कुरा हो र तपाईले पनि युट्युब च्यानलको जुन जति पनि भिडियो छ प्राय भिडियोहरुमा जुन कन्टेन्ट बनाउनुहुन्छ, जुन टपिकसँग रिलेटेड भिडियो बनाउनुहुन्छ त्यो रिलेटेड तपाईको भिडियोहरु चाहिँ इन्ड स्क्रिनमा राख्नु भयो भने तपाईको च्यानललाई ग्रो गर्नको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ इन्ड स्क्रिनले। हजुर भनिसकेपछि इन्ड स्क्रिनको एकदमै ठूलो रोल रहेछ युट्युबमा ग्रो गर्नको लागि तपाईले भनिहाल्नु भयो हैन? भनेपछि इन्ड स्क्रिनमा चाहिँ हामीले कुन टाइपको अप्सनहरु चाहिँ राख्न सक्छौं? जस्तै हामीले सब्स्क्राइब बटनहरु अनि अर्को सजेस्टेड भिडियो यस्तो टाइपको कुन खालको अप्सनहरु चाहिँ इन्ड स्क्रिनमा उपलब्ध छन् त? त्यसो भए मैले यो विषयमा अघि पनि कुरा उठाइसकेको छु र फेरि पनि जोड्न चाहन्छु। अघि भर्खरै मैले भने अनुसारले युट्युब भिडियोमा इन्ड स्क्रिन राख्दाखेरि चाहिँ एउटा भनेको सब्स्क्राइब बटन राख्न सकिन्छ।
त्यो आफ्नो च्यानलको होस् या त अन्य च्यानलको सब्स्क्राइब गर्ने भयो। हजुर, यदि तपाईँको च्यानल मा चाहिँ धेरै सब्सक्राइबर हुनुहुन्छ, सब्सक्राइबर्सहरू हुनुहुन्छ र भइसके पछाडि तपाईँको अर्को पनि एउटा च्यानल खोल्नु भएको छ भने तपाईँको अर्को च्यानललाई प्रमोट गर्न चाहनुहुन्छ भने त्यसको पनि सब्सक्राइब बटन राख्न सक्नुहुन्छ र आफ्नै च्यानल पनि राख्न सक्नुहुन्छ। र साथमा तपाईँको यदि सब्सक्राइब बटन राख्नुभएको छ भने जुन भिडियो अपलोड गर्नुभएको छ त्यो भिडियोसँग रिलेटेड अर्को एउटा सजेस्टेड भिडियो पनि तपाईँको एन्ड स्क्रिनमा राख्न सक्नुहुन्छ। र साथमा यदि तपाईँ चाहिँ भिडियोबाट मार्फत चाहिँ तपाईँको चाहिँ कुनै पनि एउटा प्रडक्टहरू छ, वेबसाइट छ, त्यस्तो खालको कुनै वेबसाइटको लिङ्कहरू छ भने त्यो लिङ्कलाई पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ तपाईँले कुनै एउटा अप्सनल युट्युब च्यानल बनाएर युट्युब च्यानलको थ्रु तपाईँले चाहिँ एन्ड स्क्रिनबाट थम्बनेल राखेर त्यसको थम्बनेलको डिस्क्रिप्सनमा लिङ्क राखेर त्यो टेक्निक युज गरेर तपाईँले आफ्नो वेबसाइटलाई पनि प्रमोसन गर्न सक्नुहुन्छ। भनेपछि एन्ड स्क्रिनबाट चाहिँ एउटा युट्युब च्यानलबाट अर्को युट्युब च्यानल पनि हामीले प्रमोट गर्न सक्ने भयो होइन त? त्यसो भए हो, भिडियो पनि गर्न सक्यो र च्यानल आइकन पनि गर्न सक्यो, सब्सक्राइब बटन पनि राख्न सक्यो। र त्यस्तै गरेर यदि तपाईँको वेबसाइट छ भने वेबसाइटलाई पनि प्रमोट गर्ने टेक्निक मैले बताइसकेँ, त्यो टेक्निक पनि युज गर्नु होला। त्यसो गरिसके पछाडि तपाईँको आफ्नो युट्युब च्यानलबाट ट्राफिक चाहिँ आफ्नै अन्य प्रडक्टहरूमा चाहिँ डाइभर्ट पनि गर्न सक्नुहुन्छ। भनिसकेपछि एन्ड स्क्रिनमा चाहिँ अलिकति जुन भिडियोहरू फ्रिज भएको छ तर अब त्यहाँभित्र भएको कन्टेन्टहरू चाहिँ राम्रो छ भनेदेखि त्यो भिडियोलाई प्रमोट गऱ्यो भनेदेखि एन्ड स्क्रिनको युज गरेर चाहिँ अलिकति भए पनि बुस्ट चाहिँ हुने भयो। त्यसो भए होइन? एकदमै नराख्नुभन्दा राखेको चाहिँ एकदमै राम्रो। र म चाहिँ सजेस्ट गर्छु अनिवार्य राख्नुहोस्। र युट्युब एन्ड स्क्रिन युज गर्नको लागि तपाईँको लागि कमसेकम 20 सेकेन्डको एउटा एन्ड स्क्रिन भिडियो बनाउनुहोस्, एनिमेटेड भिडियो बनाउनुहोस्। यदि 20 सेकेन्डको एनिमेटेड भिडियोहरू यदि तपाईँलाई बनाउन आउँदैन भनेदेखि विभिन्न टुल्सहरू छ, अनलाइन टुल्सहरू छ। त्यति मात्रै नभएर भिडियो एडिटरमै लगेर तपाईँले कमसेकम पनि 2वटा भिडियो र एउटा चाहिँ सब्सक्राइब बटन अट्ने खालको चाहिँ एउटा टेम्प्लेट बनाउनुहोस्। त्यो टेम्प्लेट भिडियो 20 सेकेन्डको टेम्प्लेट भिडियोलाई चाहिँ एडिट गर्दा लास्ट 20 सेकेन्डको लागि तपाईँले चाहिँ एड गरेर मर्ज गरेर एक्सपोर्ट गर्नु होला भिडियो। त्यसो गर्नुभयो भने तपाईँको एन्ड स्क्रिन एकदमै एट्र्याक्टिभ पनि देखिन्छ। त्यसको लागि एउटा कपिराइट फ्री म्युजिक पनि राख्नु होला। त्यसले गर्दा एकदमै राम्रो पनि हुन्छ। प्लस त्यहाँबाट तपाईँको ट्राफिकलाई फेरि तपाईँकै च्यानलमा घुमाएर ल्याउन सकिने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ। त्यो भएको कारणले गर्दा एन्ड स्क्रिन एकदमै महत्त्वपूर्ण छ युट्युब च्यानल ग्रो गर्नको लागि। भनिसके पछाडि जस्तै हामीले चाहिँ एन्ड स्क्रिनलाई चाहिँ प्लेसमेन्ट गर्नको लागि चाहिँ हामीले सही तरिकाले चाहिँ कसरी प्लेस गर्न सक्छौँ? कन्टेन्ट कस्तो खालको हो भन्ने कुरा हो। अब तपाईँको च्यानल छ अथवा एउटा चाहिँ भ्लगवाला च्यानल छ अथवा इन्टरटेनमेन्टवाला च्यानल छ भनेदेखि त फुल वाच टाइम आउँछ। त्यसको लागि कुनै पनि टेक्निक युज गरिराख्नु परेन, अटोमेटिकली तपाईँको त्यहाँसम्म पुग्ने सम्भावना प्रबल नै हुन्छ। तर तपाईँको चाहिँ कुनै पनि एउटा टेक्निकल च्यानल छ, रेसिपीवाला च्यानल छ होइन, अथवा चाहिँ कुनै पनि त्यो चाहिँ भिडियोमा चाहिँ कुनै पनि इन्फर्मेटिभ टाइपको च्यानलहरू छ भने त्यस्तो खालको च्यानलहरूमा चाहिँ तपाईँको बिचबाटै चाहिँ स्पाइक आउने समस्या धेरै हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले युट्युबमा चाहिँ जस्तै इन्ट्रो पार्ट हुन्छ अथवा हाइलाइट पार्ट हुन्छ, त्यसमा चाहिँ हामीले लगभग अन्त्यसम्म हेर्न सक्ने खालको अथवा त्यहाँ अन्त्यसम्म भएको कुराहरूलाई चाहिँ अगाडि युज गर्ने भनेदेखि जसरी पनि त्यो भ्युवर्स त ट्याप गर्दै भए पनि जसरी भए पनि स्किप गरेर भए पनि लास्टसम्म त पुग्छ नै। त्यो भएको कारणले गर्दा अन्त्यसम्म पुग्ने तरिकाले अथवा चाहिँ त्यो खालको भिडियो चाहिँ बनाउनु मतलब कन्टेन्ट त्यो तरिकाले एडिट गर्नुपर्छ, रेकर्डिङ जस्तो तरिकाले गरे पनि। प्लस अर्को भनेको चाहिँ अब हामीले मेन्सन गर्ने लास्टमा एन्ड स्क्रिनमा सम्म जाँदाखेरि चाहिँ त्यो खालको भिडियो पनि छ है भनेर मेन्सन पनि गर्न सक्यो। अर्को एउटा टेक्निक भनेको चाहिँ त्यसो हुँदाखेरि चाहिँ एन्ड स्क्रिनमा पुगिसके पछाडि चाहिँ तपाईँको पक्कै पनि हाम्रो अर्को सजेस्ट गरेको भिडियोसम्म चाहिँ पुऱ्याउन सकिन्छ। त्यो पनि एउटा टेक्निक हो। र अर्को कुरा भनेको चाहिँ सही तरिकाले प्लेसमेन्ट गर्नको लागि कमसेकम पनि तपाईँले 20 सेकेन्डको चाहिँ एउटा चाहिँ एन्ड स्क्रिनको लागि चाहिँ हामीले समय छुट्याउनु पर्ने हुन्छ। लास्ट 20 सेकेन्डमा लास्ट 15 सेकेन्ड बराबरको चाहिँ हामीले टाइमिङ दिने हो भनेदेखि, किनभने उसको एन्ड स्क्रिन सुरु भइसक्दासम्म चाहिँ इम्पोर्टेन्ट पार्ट चाहिँ अलिकति त्यसलाई चाहिँ म्यासअप गराउनु पऱ्यो। त्यसो भइसके पछाडि चाहिँ एन्ड स्क्रिनमा जसरी पनि पुग्छ नै। नत्र 20 सेकेन्डमा मात्रै ट्याक्क राख्दाखेरि चाहिँ भ्युवर्स ब्याक भइसकेको पनि हुनसक्छ। त्यसले गर्दा
हामीले लास्ट 20 सेकेन्डमा इन्ड स्क्रिन प्ले हुन्छ तर लास्ट 15 सेकेन्ड लेफ्ट हुँदासम्म चाहिँ हाम्रो कन्टेन्ट दिइराख्नु पर्यो त्यो पनि एउटा टेक्निक हो यसले गर्दा अलिकति चाहिँ राम्रो तरिकाको भ्युज आउने होइन हजुर अघि हामीले जस्तै यो इन्ड स्क्रिनको बारेमा कुरा गरिरहँदाखेरि चाहिँ हामीले चाहिँ इन्ड स्क्रिनमा चाहिँ आफ्नो मात्रै नभएर अरूको युट्युब च्यानलदेखि लिएर युट्युबको भिडियोलाई पनि प्रमोट गर्न सकिन्छ भन्नु भएन अब यो टेक्निक युज गरेर हामीले जस्तै सानसानो च्यानलहरूलाई पनि प्रमोट गर्न सक्ने भयौँ होइन भनेपछि यो फिचर युज गरेर हामीले चाहिँ स्पोन्सर्डवाला चाहिँ यो जुन इन्ड स्क्रिनहरू कतिको युज गर्न सक्छौँ र यसको युज गरेर कतिको पैसा कमाउन सक्छौँ होला हामीले पैसा कमाउने विषयमा त सर्वप्रथम त तपाईँ जसले भिडियो हेरिराख्नु भएको छ जसलाई इन्ड स्क्रिनको बारेमा प्रपर नलेज छैन उहाँहरूले नै हेरिराख्नु भएको होला यदि ज्ञान भएको छ खण्डमा त त्यो ठिकै छ र केसम्म गर्न सकिन्छ अलरेडी थाहा पनि होला र जसले यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ इन्ड स्क्रिनको बारेमा चाहिँ प्रपर नलेज नभएको छ भने चाहिँ उहाँहरूको अब युट्युब च्यानल पक्कै पनि सानै युट्युब च्यानल हुनसक्छ सम्भवतः युट्युब च्यानल चाहिँ तपाईँको भर्खरै मोनिटाइज भएको अथवा मोनिटाइज हुन बाँकी हुने क्रममा पनि हुनसक्छ त्यस्तो च्यानलहरूले त तपाईँको जस्तै पेड प्रमोसनको लागि त हामीले इन्ड स्क्रिनमा चाहिँ प्रमोसन गर्ने खालको कन्टेन्टहरू त पक्कै पनि ल्याउन गाह्रै हुन्छ त्यो भएको कारणले गर्दा सम्भव छ तर यदि तपाईँको च्यानल चाहिँ ग्रो भइसकेको छ धेरै सब्सक्राइबर्सहरू हुनुहुन्छ सब्सक्राइबर्स थोरै होस् ठिक होस् तर पनि तपाईँको च्यानलमा चाहिँ भ्यू चाहिँ एकदम तरिकाले चाहिँ बराबर एभरेजमा कमसेकम पनि तपाईँको चाहिँ एउटा भिडियो अपलोड गरिसके पछाडि लास्ट 48 आवर्समा चाहिँ 10,000 क्रस हुन्छ 50,000 क्रस हुन्छ त्यस्तो छ भने चाहिँ तपाईँको च्यानलमा चाहिँ सब्सक्राइबर माइनस 10,000 मात्र छ तर तपाईँको प्रत्येक कन्टेन्टमा चाहिँ लास्ट 48 आवरमा अपलोड गरिसकेको लास्ट 48 आवर्समा चाहिँ तपाईँको 10,000 क्रस हुन्छ भने तपाईँको अटोमेटिकली तपाईँको चाहिँ पेड प्रपोजलमा एडहरू आउन सक्छ त्यस्तो खालको चाहिँ तपाईँसँग चाहिँ प्रपोजल आएको खण्डमा तपाईँले त्यो गर्न चाहिँ सक्नुहुन्छ तर यदि तपाईँ इन्ड स्क्रिनकै बारेमा अनभिज्ञ हुनुहुन्छ भने चाहिँ तपाईँको च्यानल पक्कै पनि सानो छ र तपाईँले त्यो पक्कै पनि गर्न सक्नुहुन्छ तर चाहिँ त्यो खालको विज्ञापन चाहिँ नपाउन सक्नुहुन्छ त्यसले गर्दा सम्भावना चाहिँ छ भन्न चाहन्छु भनेपछि यसको पनि युज गरेर चाहिँ सानसानो च्यानलहरूले पनि आफ्नो युट्युब च्यानललाई के अरे यो च्यानलको इङ्गेजमेन्ट चाहिँ अझै पनि बढाउन सक्नुहुने भयो र अझै यो फिचरको युज गरेर उहाँले आफ्नो च्यानललाई चाहिँ एकदमै ग्रो गर्न सक्नुहुन्छ भन्ने पनि होइन अब हामीलाई लाग्यो होइन अब र आज चाहिँ अब हामी चाहिँ लगभग यो हाम्रो अन्तर्वार्ताको अन्तिम के अरे समयतिर आइसकेका छौँ र फेरि पनि तपाईँलाई अन्तिममा चाहिँ जो साथीहरू इन्ड स्क्रिन युज गरिरहनु भएको छैन उहाँहरूलाई के भन्न चाहनुहुन्छ लास्टमा हामीसँग भएको सुविधा हो जुन युट्युबले प्रोभाइड गरेको सुविधा हो त्यो भएको कारणले गर्दा त्यसलाई चाहिँ सबैसँग प्रयोग गर्नुहोस् अनिवार्य प्रत्येक भिडियोमा प्रयोग गर्नुहोस् यो भनेको चाहिँ एउटा बल्छीमा माछालाई चाहिँ चारो थापे जस्तो हो एक्जाम्पलको लागि बल्छी नै नथापे माछा कसरी पर्छ होइन बल्छी थाप्ने बल्छीमा चारो पनि उत्कृष्ट खालको राख्नु होला होइन यदि माछाले नखाने खालको चारो पऱ्यो भने त्यो बल्छीमा माछा पर्ने सम्भावना पनि हुँदैन त्यसले गर्दाखेरि इन्ड स्क्रिन भनेको चाहिँ बल्छीमा चारो जस्तै हो माछाको बल्छी जस्तै हो त्यसैले गर्दा अनिवार्य राख्नु होला यसले तपाईँलाई फाइदा गर्छ महत्त्वपूर्ण समयका बावजुद पनि आफ्नो समय दिनुभयो यो भिडियोको लागि र फेरि पनि तपाईँलाई अझै होइन धेरै धेरै धन्यवाद भन्दै यो भिडियोबाट छुट्टिन्छौँ हस्त नमस्कार।